हेलो क्या बागरी पाला तो हुँदै हो नहीं अब जान पाला घर भन्दा पनि स्कूल पुरा गया छु करा गरी तो गरे ना मेरा कल घरे तो बेला तो घरे ना मुझे नहीं बोला तू कोई तो करते हो नहीं कुरा कर दाऊं घरे बेला नगर है नहीं घरे में क्या है तो उल्टो बोल के मार गरे ना क्या हो देंगे गरे ना मंदाई तो सुन तू नहीं नहीं गरे ना क्या करते करते कसै सँग गरेन क्या कोही गरेन पैसा हुनु परेन एमबी हुनु परेन त्यसै भने हो फोनमा कुरा गर्दै गरे नि कसै के गरे फोनमा क्या के फोनमा फोनमा त कुरा भए हो नि फोनमा अर्का उहीमा जता कतै कुरा भइसन्छन् वरा कस्तै सुन त मै बा अलिअलि बोल्छ अलिअलि बोल्छैन के बोल्न छोडेन गरे के भने केही हुने नाटकमा केही हुने क्या पस्टेसन भने आऊ ठिकै छ बोला ठिकै त हुनु पर्यो त नि किन मुखेको के भन्यो हो र के भन्थे बोल्न छोडिरहने बोल्न त छोडिरहन्छन् भन्यो हो क्या हो सबैलाई आउने अब लिन्छु क्या हो मेरोसँग भेट भइदियो भेट भएन गई गई थी अघि नै न के कहाँ देख्थे म हौ माथि डाँडा थिएँ यता आउनु दिएको थिएँ क्या बोल्दै आए थिएँ बोल्दै आए थिइनँ तपाईँ मेरो मात्रै आए थिइनँ अरू आए थिइनन् अरू देखिन तिमीले मात्रै डोगामा आउन दिएको थिएँ डोगो लेखिन तिमजोरी मेडमकोबाट भए बिहानै अँ हातमा तिनजोडी दुई ज्याकेट खानी जुत्ता पोगी सब भेजिहाल्छ त्यसो भए काम बेसी गरी भइगयो रहेछ कोही कसरी नगर्ने काम गर्नुभएको छ को तेरो कोही धुन्छ कहिले नै मेरो कोही धुनैन धुन्छ मेरो कोही हुन्छ धुनैन त नि फोनतिर कोही धुने मेरो दुई दिन छ र धोइदिउला त कहिले बोलायो एकदिन बोलायो एकदिन साँझकै धोइदिउला साँझकै हुन होइन हुने गयो त दिउँछ त्यति बेला हुँदैन अब नहुने भए क्या त छ कति बेला हुन्छ त हुने बेला होइन कि दे म थाहा पाउँदिन त्यति बेलै धुन लगाउनु त्यति बेलै गरेपछि हुन्छ कि हुन्छ त हुँदैन त हुन्छ चाल हुँदैन त्यति जेठ मासतिर लानु दादा जेठ मासतिर अहिले के हुन्छ र चिसाउने मर्दैनन् चिसाउँदैन साँझै त्यही त मर्दैनन् किन मर्दैन नमर्या त भयो चिसो भयो क्यान् थियो र हातुट काटिन्छ नि त हातुट काट्यो भने मर्दैन मर्दैन नमर्या त भयो नि त्यो हातुट काट्यो क्यान् थियो र कति रिस उठायो नि कहाँ रिस उठाउँदा हौ रिस उठ्ने त म थाहै पाउँदिनँ नि माया भन्ने मात्रै थाहा पाउँछ म त माया भन्ने मात्रै थाहा पाउँछु रिस बुन्ने खिस बुन्ने मलाई केही थाहा छैन
जाड़ो लाग्यो काटो गर्ने तेरी मैले पनि नयाँ हौ म यहाँ स्कुल अगाडि गइदिएँ बाघ ल्याउनु जाडो लाग्यो भाइ अब ढिलो जान्छु गइदिन्छन् नि बाख्रा कहिले उँभो जान्छन् कहिले उँधो जान्छन् नि जानु परेन मान्छे मिल्दैनन् कोही मिलेन बस्दा त आउँछु त हुने बस्दा आउँदैछु त हुने हुँदैन आउनु न अर्को आगर सङ्क्रान्ति हाम्रो मान्ने वसन्त गरेर मान्ने के हुँदैन हुन्छ तेरै गर्छौ नि होइन पाप बोल्ने काम नै मैले पनि देखाउँ झुटो फर्किएपछि पनि झुटो फर्किएपछि पनि ल्याएन नि नबोलाऊ क्या मैले त उसै दिन ल्याएको छ कहि दिन मित्र लेख्याउ नि ल्याउ लेख त्यहाँको महिनु है त्यही लेख अर्को कहिले लिन्छ भने थाहा होइन अहिले दिउँला र यता बुझिर नि अरू लिन्छ भने थाहा होइन त्यही लेख मिति हो हामी भाइ जान्छौ नि कतै भाइ कति टाढो भन्यो कतै गइजान्छु जहाँ गए पनि छोड्ने कुरा हुन्न एक दिन त एकचोटि भेटि नै हुन्छ त त्यसरी बोलो छ भेट भइहाल्छ नि नै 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 कहिले भेट नगर्ने नभेट्ने हुन्छ हुन्छ त काहीँ न काहीँ त भेट भइजाला त हुँदैन हुँदैन क्या जाने होइन फेरि काहीँ बत्तिर बत्तिर हुँदै फेरि जाने होइन फेरि कि चल्ने ठाउँ चलाउने चल्ने ठाउँ चलाउनु म त निको पनि मान्दिनँ म मान्छु त त्यसले मान्नुपर्छ त्यसले मानेर भयो आज पहिला त म एउटा डेढ घन्टा हाँक्दैन थियो नि एउटा निको मान्दैन थियो म तपाईँ हच्चु बाबु चाहिँ हो त्यो मानिन भयो मैले मानिन पो भयो कति निको मान्दैन थियो उहाँ चाहिँ बोलाए बेला पनि यसरी मर्जन्थ्यो मिल्ने भएन नि काटिदिनुहरू अचानक उठाइदिनु तेरो मान्दिन हुन्थ्यो तपाईँ धेरै नि मान्दिन मनपर्छ भन्थ्यो अरे नि म पनि त्यही थिएँ भिन्ने फेरि तपाईँ कुरा मिलाउने अनि म जुन एउटा निको मान्दिनँ क्या त्यही मारो भन्ने होइन मारे त्यही त त्यही त नगरे भने
मान्छे मारिकन सुख मिली जान्छ र मान्छे मान्यो भन्यो हौ मान्ने भन्ने फेरि मानिनु भए होइन त त्यो मैले मानिनु भए हो अँ अँ हो हो त्यो त चाहिँ हो क्या म त निकै मान्दैनथ्यो तपाईँ मेरोमा फेरि यस्तो न्यु मान्थे त्यहाँ तपाईँको घरतिर कहिले जानु पर्यो नि त्यो घर नभइदियो नि भन्ने लाग्ने यति बाटो त निको मानेन त हो नि पहिला त राम्रो मान्थे पहिला अलिअलि मान्थे यतिबाट त एउटै ठसक तिमी परि गई क्या हो हुनेन भन्ने त मालाले त्यस्तो खोजा रहेछ मलाई क्या थाहा भएर पहिला त्यो म त्यो कसरी अब त्यो त्यहाँ निरन्तर भयो भोलि मेरो त्यहीले लाउँछ भाइर भनेर गए हुन क्या त्यो निरन्तर त्यही भैर नै भयो त्यहीले भाइर ल्याउँछ भने नि लाग्यो होइन क्या पहिला के ल्याउँछ भने त्यहीले भाइर कुरा ल्याउँछ भने नि क्या भेटायो नि गरे तेरो पोइ हो कि त्यो भन्थ्यो नि तेरो पोइ हो कि त्यो भन्थ्यो भन्दैन त अब पछि के पछि लाज मान्दैन जसरी त्यो त भन्छ है तैजना आउन क्या तैजना आउनु बुहारी नराख्ने भन्ने फेरि भुने हौ क्या हो तिन दुईवटा हुनुहुन्थ्यो नि दुईवटा हुनुहुन्थ्यो कति थिए यता मेरो कति थिए मैले देख्दा पनि देखिनँ कति लुगिआर छन् भन्थ्यो लुगिआर छन् भन्थ्यो क्या हो मैले तिमी कुरा नगर बौलाउँछु बोलाउँछु याद आएपछि बोलाउँदैन मलाई फोन गर्न पनि सक्छु केही होस् नकारिकन अब म चाल गरिदिन र धेरै हेर्दिनँ हेर्नु त त्यो भयो पनि के हुन्छ भने मान्छेले अब साल त्यस्तो बानी गरिदिनु भन्छ क्या जो पनि आजकल मैते छैन तिमीले क्या अकाल छैन अनि अकाल त्यस्तो गर्न छोड्दिन अनि अकाल सुरुदेखि त्यहाँदेखि भन्छ नि गर्नु पर्ला त सुरुदेखि अनि अकाल त्यस्तो गर्दिन जो पनि फेरि कुरा पनि दिएछ भन्ने सबै कति गर्दिन अकाल भने मैले आज तिमी भन्दैन अब तिमी त भन्छौ मैले भने क्या कति गर्दिन भने गाल गर्थ्यौ गरे अस्ति कहिले गएको
साबुना चिगनार भन्नेर भिरि के रे के रे बाबुना चिगनार के बाबुना चिगनार जति पनि हुनु हुँदैन भन्ने अरे भन्यो जाति कैठो गरे रिसाई हान कैठो गरे हान हाम्रो विवेक आबाले भन्थे अ म भाइले भन्छु त त्यो अ जुन त्यो उठे देखि जुन तुम्हें छोयो भने देखि रिस उठ्यो कसलाई छोयो भने रिस उठेन मैं तेरे ने उम्र आओ तो के माने ना मेरा अग्नि ठीक मैं तुम्हारे साथ करते होगे कोई तो करते होगे कोई तो बनते होगे नाटक ना मैं हो ना के ना तो ठीक है मत रहो ये तो करने उस तो करने बने ना के ही बने ना मेरे बने ना हो नहीं बने ना बने बनती ये तो के ही बने ना के थापी हो जाएंगे तेरे पैसा मांगी तेरे पैसा मांगे बोला दूर संग तो बोला ना ठंडी है तो उनके तो यहीं बने मिले तो आप बोले मिलते हैं हम करो चल पल आलम करो पनीर का लाइक दे ल्याउने बोलो बसिना छलफल गरौँ भाइसा मैले त्यसरी जाउँ लाग्यो गरौँ हुन्छ दुर्ब्यान ल्याउँछु अनि जानकिन बसाल्छु तुग्न बसाल्छु अनि के भइथ्यो सब हुनु भन्ने भन्दै के मैले भने भने मेरो मिल्ला घर तयारिन भने अहिले त्यो एकचोटि तिमीलाईसँग भइहाल्छु न म त सब मान्छेले बसाल्छु यहाँ पुलिस देखिया सहित नै बसाल्छु ल्याएर बुन्तरुल लिन उसाउनु कमर बुन तर लेकिन मेरो खन्नु परेन खन्न नाटक नगर कहाँ आउने यहाँ आउने न म तल गइजाने भन्दै हुँ हट त पर्यो हट होइन आई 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 यहीं बस यहाँ मत बोल देना तो कौन आंसू ना खाओ गीता उन्हें कौन ना